What's up guys? मेरो दुई पैसा नयाँ ठाउँ नयाँ भेष I guess. अनि आजको एपिसोडमा मसँग हुनुहुन्छ none other than Ashish Dai, and we're talking about transformation, why you need to seek transformation in life, why you need to seek changes, why they are important, and we have also talked about why we were not able to do podcast for last 3 months. अनि यो गएको 3 मन्थमा हामी केमा बिजी थियौँ त? Actually we worked on a project called Pariyati. त्यो सुन लन्च हुँदैछ, त्यसको बारेमा पनि एउटा इन्ट्रोडक्सन छ हाम्रो पडकास्टमा, त्यो सुन्नुहोस् अनि इन्जोय द एपिसोड. Namaste Astai. Namaste Chitesh. Podcast after a long time. How does it feel? Podcast मात्रै हैन, कामै नगरेकै कति समय भयो. So you know, एउटा लामो अन्तराल पछि चाहिँ फेरि काम गर्न बस्दाखेरि खुसी लागिरहेछ. 3 months को ग्याप दाइ, अनि विथ कोरोना एन्ड कोभिड सिचुएसन गोइङ अन, अनि त्यसपछि हजुरको यो ब्रेक फ्रम वर्क हैन, हाउ डज इट फिल दाइ? Do you feel stagnant or do you feel rejuvenated? How does it feel? म अलरेडी 2019 को अर्ली डेज जब तिमीलाई थाहा थियो कि मेरो त्यो इन्भेस्टमेन्ट डिल भएन, त्यो समयतिरदेखि नै अलिकति फ्रस्ट्रेसनमा थिएँ, किनभने यु नो आफूले एउटा एडिक्वेट अमाउन्ट अफ टाइम लगाएर गरेको काम सक्सेसफुल नहुँदाखेरि डेफिनेटली अपसेटिङ हुन्छ. अनि त्यसले एउटा सर्टन काइन्ड अफ परिवेश पनि सृजना गर्छ, किनभने सबैको केही एक्सपेक्टेसन थियो, केही एम्बिसन्स थियो, गोल्सहरू थियो. एज अ कम्पनी मैले कुरा गरिरहेको छु होइन, कामको कुराले चाहिँ म स्ट्याग्नेन्ट त्यतिखेर फिल गरिरहेको थिएँ. अनि 2019 को एन्डतिर चाहिँ मलाई एउटा मेरो लाइफमा अब एउटा बिग चेन्ज आउँदैछ भन्ने एउटा इन्ट्युटिभ फिलिङ डेफिनेटली थियो, र त्यसले कसरी रूप लिन्छ भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्टली क्लियर थिएन. सो कोभिड स्टार्ट हुँदाखेरि मेरो लाइफमा नि ट्रबल स्टार्ट भयो, मेरो प्रोफेसनल लाइफमा, र त्यो ट्रबलले चाहिँ ठ्याक्कै लकडाउन आउने ठाउँतिरसम्म मेरो त्यो जुन ट्रबल थियो त्यो रिजल्भ भइसकेको थियो. कोभिडले केही डिलेजहरू गर्यो, र डिलेज एक्चुली जुन मैले अहिले यो हामीले काम स्टार्ट गर्ने भनिरहेछौँ पार्यती प्रोजेक्ट भनेर, त्यसलाई चाहिँ हामी डिस्कसनमा हुँदै पनि खासै त्यसलाई मोमेन्टम दिन सकिरहेको थिएन. सो ढिला गर्यो कोभिडले, कति कुराहरूलाई चाहिँ ढिला सुस्ती गर्दैन पछाडि पुऱ्याइदिएको छ. तर त्यसको एउटा राम्रो पक्ष चाहिँ के छ भने एडिक्वेट अमाउन्ट अफ सोच्ने टाइम चाहिँ पाइयो है. हाउ टु डु दिस, वाइ टु डु दिस, यु नो, यो सबै कुरामा चाहिँ आफ्नो एउटा म के भन्छु रिफ्लेक्ट गर्ने आफूलाई होइन. डु आई रियली वान्ट टु डु दिस होइन, यी सब प्रश्नका उत्तर चाहिँ आरामले बसेर यस्तो परिवेशमा हेर्ने मौका पाइयो. र त्यही मैले 3 महिना यहाँ गण्डकी अञ्चलमा, गण्डकी प्रदेशमा होइन, हामी पुरानो मान्छेलाई अञ्चल भन्न आउँछ होइन, गण्डकी प्रदेशमा चाहिँ बिताएँ. पोखरामा केही समय अस्थान, यहाँ माछापुछ्रे गाउँपालिका, जुन चाहिँ मेरो पारिवारिक हिसाबले पनि एउटा मेरो व्यक्तिगत पारिवारिक एउटा इतिहास जोडिएको भएको हुनाले एउटा न्यू एनर्जी पार्यती आफ्नो पर्सनल भएको मलाई एउटा सिफ्ट भएको फिल चाहिँ भएको छ. अब कोभिडले चाहिँ ल्याएको परिस्थितिले जुन यु नो व्यापार क्षेत्रमा हामी जुन एन्टरप्रेन्योरसिपको कुरा गर्छौँ त्यो क्षेत्रमा चाहिँ एकदमै उदास हुने खालको परिस्थिति क्रिएट गरेको छ सबैतिर. म अहिले पनि एन्टरप्रेन्योर्सहरूसँग कनेक्टेडै हुन्छु र कुरा गरिरहेको हुन्छु. सो त्यता सोच्दाखेरि चाहिँ नेगेटिभ लाग्छ होइन. निकै मान्छेले ज्यान गुमायो, कति अप्ठ्यारोमा परे, हस्पिटलाइजेसन भयो होइन, यो सबैलाई जोखिमको एउटा परिस्थिति छ, त्यो एउटा नेगेटिभ छ यसको. तर पोजिटिभ चाहिँ यो एउटा एकदम जरुरी एउटा टाइम जुन आफ्नो लाइफमा हुन्छ, एउटा परिवारसँग बिताउने, रिफ्लेक्ट गर्ने, यु नो, गट अपर्च्युनिटी टु स्लो डाउन. सो यसरी नै बित्यो 3 महिना, यहाँसम्म आइपुग्यो. ठाउँ नयाँ दाइ, परिवेश नयाँ, कतिको चाहिँ इम्पोर्टेन्ट रहेछ यस्तो कुरा चाहिँ, यो चेन्जको कुरामा चाहिँ, नट जस्ट व्यवहारिक कुरामा, आफ्नो प्रोफेसनल कुरामा. मैले भन्न खोजेको ठाउँ र परिवेशको कुरा. म यसलाई यसरी बुझाउँछु. अब जब म आफै यो एउटा स्पिरिचुअल जर्नीमा जाँदाखेरि चाहिँ आफ्नो एउटा विकनेस चाहिँ के फिल हुन्थ्यो भने म भेरी रियाक्टिभ, झडङ्ग रिसाइहाल्ने, कराउने, अथवा
त्यो सिचुएसनमा इन्टुइटिभ जे आउँछ त्यो रियाक्ट गरिहाल्ने खालको थिएँ। त्यसमा अलिक केही काबु हुनुपर्छ आफू, एउटा कम्पनी चलाएर या एउटा डिसिजन मेकर लिडर भएपछि केही परिपक्वता धैर्यता चाहिन्छ भन्ने हिसाबले चाहिँ यो अभ्यास गर्ने क्रममा चाहिँ मैले एउटा के चिज भेटाएँ, एउटा आफैले लर्न गरेको टुल भने मलाई कुनै सिचुएसनमा रिस उठ्यो भने चाहिँ म उठेर हिँडिदिन्थेँ। बिकज म त्यहाँ अब बोल्न अथवा त्यसलाई डिबेट गर्नतिर लागेँ भने चाहिँ त्यो सिचुएसन झन् एस्केलेट हुन्छ या वर्स हुन्छ भन्ने रियलाइजेसनले। सो यो सेम वेमा कि त्यही परिवेश त्यो एनर्जीमा बस्यो भने नेगेटिभ हुन्छ, झगडा हुन्छ। सो सेम थिङ, इफ यु वान्ट चेन्ज एउटै ठाउँमा बसेर त त्यो नहोला। म त खालि यो मैले नेचुरल म यस्तो राम्रो ठाउँमा आएर बसेँ भन्ने त्यो कन्टेक्स्टले भन्न खोजेको होइन। तर तपाईँ अहिले जुन परिवेशमा हुनुहुन्छ त्यो परिवेशबाट त what is change? Moving from one position to another, as basic as that, right? Or from one situation to another. Basic principle of change त्यही हो, your circumstances change गर्ने, आफ्नो environment change गर्ने. So if you're seeking change, मैले चाहिँ as entrepreneur मैले सधैँ युज गरेको टुल के हो भने केही समय व्यक्तिगत समय निकाल्ने। र मलाई चाहिँ प्राकृतिक परिवेश एकदम मनपर्छ। सो अब कसैलाई अर्कै परिवेश मन पर्ला। मैले यहाँ भेकेसन र स्टेकेसनको कुरा जुन आउँछ त्यो मैले यहाँ एड गर्छु कि लट अफ पिपल टेक भेकेसन। व्हाट आई सी इज पिपल विल गो आउट 2 दिन आफ्नो घरकै परिवेशमा भइरहेकै चिजहरू अथवा त्योबाट निक्लिनलाई एकछिनको एस्केपको लागि हामी 2-3 दिन चाहिँ भडास निकाल्छौँ। इट माइट फिल अमेजिङ फर अ कपल अफ डेज, बट देन लङ लास्टिङ इफेक्टको लागि चाहिँ मैले चाहिँ के बुझाएको थिएँ भने मैले सबसे लामो त तिमीसँगै गरे हो 21 डेज होइन। केही अरू ट्राभलहरू पनि गरेको छु मैले, युरोपमा यताउति जाँदाखेरि गरेको समय पनि एक्लै नै ट्राभल गरेको हो। तर एक्सटेन्डेड पिरियडको लागि त्यो गर्नुपर्छ भन्छ, जस्तो हामीले सब्याटिकल भन्छौँ होइन, एउटा एकदम प्रिभेलेन्ट कन्सेप्ट विच इज प्र्याक्टिस बाई आई थिङ्क लट अफ जुइस पिपल, जुइस म्यान हु आर इन्टु बिजनेस, उहाँहरूले चाहिँ सब्याटिकल्सहरू लिनुहुन्छ। सो इफ द्याट चेन्ज इज सर्ट, इफ यु आर लुकिङ फर फ्रेस आइडियाज, न्यू आइडियाज, गोइङ आउट अफ my normal circumstances has always helped me to get those new ideas, fresh start, हुन्छ नि एउटा न्यू एनर्जी पार यति त्यो दिनलाई चाहिँ डेफिनेटली चाहिँ मेरो ट्रेक्सहरूले मेरो ट्राभलहरूले डेफिनेटली हेल्प गरेको छ। अब भर्खर एउटा कुरा जोडिहाल्छु म चाहिँ, भर्खर यो भेकेसन र स्टेकेसनको कुरा आयो होइन। अनि जब हामीले कि त कसैले यो भेकेसन भर्सेस स्टेकेसनको कुरा निकाल्छ नि, सबैले अफोर्डेबिलिटीको कुरा निकाल्छ कि, तर आई डोन्ट थिङ्क त्यहाँ त्यो धेरै यो यु क्यान बी स्मार्ट अबाउट इट होइन। हामी मैले कस्तो देखिरहेको छु भने हामी आफू डिभाइसेसहरूमा होइन, अब म यहाँ बसेको देखेर चाहिँ केही मेरा साथीहरूले पनि प्रतिक्रिया दिनुभयो कि तपाईँले हामीलाई जेलस बनाउन हालेको यो हामी चाहिँ यहाँ लकडाउनमा बसिरहेछौँ, तपाईँ चाहिँ त्यहाँ भेकेसन गरिरहनु भयो भने। नो, भेकेसनको कन्सेप्ट मैले चाहिँ कसरी हेर्छु भने त्यो मलाई फोन गर्ने व्यक्ति या मलाई मेसेज पठाउने व्यक्ति उहाँ निकै महँगो गाडी चढ्नुहुन्छ, 40-50-60 लाखको कतिको, आई डोन्ट नो, मलाई त गाडीका प्राइसेस पनि थाहा छैन। किनभने मलाई चाहिने कमोडिटी मध्येको त्यो होइन। मलाई चाहिने कमोडिटी मलाई मेरो आफ्नो टाइम, मेरो स्पेस, टाइम विथ माई फ्यामिली, द्याट्स मोर भ्याल्यु होइन। सो कसैले 50 लाखको गाडी चढेर 2-3 घन्टा जाममा बिताउँछ भने मलाई केही भन्नु छैन होइन। तर मैले चाहिँ त्यो चिज इन अ स्मार्ट वे, म एउटा होमस्टेमा बस्छु, म सामान्य परिवेशमा नि बस्छु, म गुन्द्री ओछ्याएर पनि सुतिदिन्छु, म सामान राख्ने भण्डारण गर्ने कोठामा नि सुतेको छु, स्कुलको कक्षाको भुइँमा नि सुतेको छु, 5-स्टार होटलमा पनि सुतेको छु। सो ट्राभलिङको त्यो कन्टेक्स्ट चाहिँ म इन्जोय गर्छु। म त्यसलाई अब हेर्ने पर्सपेक्टिभ हो, कसैले एक्सपेन्सिभ भन्छ, आई सी इट एज अ इन्भेस्टमेन्ट इन आवर सेल्फ विच इज और इन युर रिलेसनसिप्स होइन। हामी यति समय एकअर्कासँग रिलेसनसिपमा हुन्छौँ तर एक्चुअली क्वालिटी टाइम बिताइरहेको हुँदैन हामीले आफ्नो परिवार, सिब्लिङ्स, स्पाउस, चिल्ड्रेनसँग। सो आई भ्याल्यु द्याट। सो फर मी त्यसको मोनिटरी गेन अब कसरी भन्ने, अब आई क्यान्ट अन्डरस्ट्यान्ड हाउ बाइङ अ भेरी एक्सपेन्सिभ मोटरसाइकल, मलाई मेरो लागि चाहिँ त्यो त्यसको केही पनि भ्याल्यु छैन। किनभने फर मी मोटरसाइकल इज just gonna fulfill my need of getting from point A to B. So I'll go for the cheapest one. But some people do expand in it. I don't understand it. तर मैले जे गरिरहेको छु, some people may not understand it. They might think that यसले just अरूलाई show off गर्न, no, that is not where I am. I'm just sharing what my experience is. र
देयर इज अ डिफरेन्स इन भेकेसन एन्ड स्टेकेसन यु नो केही दिनको लागि गएर मान्छेले हजारौँ रुपियाँ रक्सी पार्टिज यस्तोमा खर्च गरिरहेको हुन्छ नि होइन तर त्यति नै पैसाले म कुनै होमस्टेमा गएर महिनौँ दिनसम्म बस्न सक्छु एउटा इमर्सिभ एक्सपिरियन्सको जुन मैले कुरा गर्ने भने इट्स अबाउट चोइसेस अनि हाउ यु डु इटको कुरा पनि होइन अब चेन्ज सिक गरिरहेछ भने हाम्रो आइडलको कुरा गरौँ न अमृत गुरुङ सरको हि ट्राभल्स अ लट बिकज इट सिक्स चेन्ज अनि त्यहाँबाट इन्सपिरेसन पनि आउँछ क्रिएटिभिटीको कुराहरू यस्तो राम्रो इन्सपिरेसनल गीतहरू लेख्नुभएको छ उहाँले अनि यो जुन यो चेन्जिङ अफ इन्भाइरोमेन्टको कुरा छ नि म चाहिँ त्यहाँ लगेर कनेक्ट गरिरहेको थिएँ उहाँहरूले भन्दाखेरि चाहिँ मैले मैले के बुझेछु भने हामी नेपालमा एन्टरप्रेन्योरसिपको परिवेशमा काम गर्ने अथवा एन्टरप्रेन्योरसिपको कुरा गर्छौँ भने काठमाडौँ खाल्टोमा मात्रै बसेर एन्टरप्रेन्योरसिप भन्ने बुझ्न सकिँदैन भन्ने चाहिँ मेरो धारणा व्यक्तिगत धारणा हो किनभने जानै पर्छ भन्ने नि होइन तपाईँले मैले भन्नु खोजेको चाहिँ यु नो हामी कुन परिवेशमा बाँचेका छौँ हाम्रो कल्चरल कस्तो छ सोसल फेब्रिक कस्तो छ होइन इकोनोमिक कुराहरू कसरी चलिरहेको छ हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो छ त्यो बुझ्यौँ भने हामीलाई एउटा एग्रिगेट मार्केटको एउटा मानचित्र बन्छ हाम्रो दिमागमा ब्लु प्रिन्ट जस्तो बन्छ राइट सो मैले चाहिँ सधैँ ट्राभललाई चाहिँ एउटा लर्निङ एक्सपिरियन्सको रूपमा हेरेको छु र हाम्रो एउटा के छ भने एन्टरप्रेन्योरसिप भन्ने शब्द पपुलर भयो र त्यो एकदमै धेरै सर्टन सिटिज या सर्टन ठाउँमा मात्रै पपुलर भयो होइन एन्टरप्रेन्योरसिप बुझ्न नेपालमा चाहिँ नेपाललाई पनि बुझ्न जरुरी छ हरेक एउटा फ्युचर लिडरले चाहे त्यो पोलिटिकल होस् चाहे बिजनेस लिडर होस् चाहे सोसल लिडर होस् होइन सबैले चाहिँ त्यो ग्रासरुट लेभलदेखि नै बुझेको हुनुपर्छ भन्ने मेरो एउटा आफ्नो व्यक्तिगत धारणा र लर्निङ पनि हो कि the more I travel, the more I interact, the more I learn about Nepal, the more I learn about how people, perceive things, learning हुन्छ होइन हामी म कफीको सेक्टरमा काम गरेँ यत्रो समय I always made it a point that at least once a year we went to the farm to connect with whatever we are doing and it's easy I can call somebody get the coffee delivered no problem but we need to go and talk to the farmers भन्ने चाहिँ एउटा त्यो मेरो सधैँ एउटा मेरो भ्याल्युमा चाहिँ थियो सो म एज लिडर चाहिँ म यसरी चाहिँ बुझाउन चाहन्छु कि टु अन्डरस्ट्यान्ड नेपाल वी निड टु टच इट्स सोयल होइन फिल इट्स कोल्ड एयर तराईको गर्मी होइन खोला नालाको पानी कस्तो परिवेश छ हाम्रो पर्यावरण कस्तो छ इतिहास कस्तो छ I keep saying this. Those who do not know their history, geography will never create history, because त्यो contextual knowledge भएको मान्छेले चाहिँ better decisions-हरु लिन सक्छ हैन भ्यागुताको एउटा कुवाको भ्यागुता बन्ने कि तपाईं एउटा समुद्रमा व्हेल माछा बन्ने हैन एउटा that's your choice हैन बाघ बनेर हिँड्ने कि तपाईं एउटा घरको बिरालो बन्ने that's your choice. Talking about change and entrepreneurship and right अनि there's an update in Ashish life अनि चेन्जको कुरा गर्दा your field of work is changing अनि त्यसको बारेमा एउटा केही सानो विस्तृत सोधा अझ खुलेर सोधा तपाईको फिल्ड चेन्ज भइरहेछ वर्कको अनि you have a chapter closing in your life already closed in your life अनि त्यो चाहिँ हजुरले पब्लिक चाहिँ पार्नु एउटा ब्लगको फर्ममा पहिला एड्रेस गरिहालौँ हैन द व्हाइट एलिफेन्ट द अनसीन एलिफेन्ट इन द रूम भने जस्तो Well, I've exited Redmart. A lot of people might be hearing this for the first time on air today. But, we start our businesses. In my case, I ended up my business as well. So, definitely it was a very emotional decision. A lot of turbulence and, a difficult time also. It's sort of like letting go of your baby, But then, एउटा अस्ति हाम्रो प्रधानमन्त्रीले एउटा स्टोरी सुनाउनु भएको थियो म त्यहीबाट बुझाउन चाहन्छु कि हामी को फाउन्डर्स थियौँ र इट इज एभ्रीबडीज बेबी भनेर क्लेम भइरहेको थियो सो त्यो सिचुएसनमा चाहिँ आई फेल्ट द्याट त्यो स्टोरी हेर्नु होला टिकाराम यात्रीको सोमा छ होइन मलाई त्यसलाई डिप डाइभ गर्न मन लागेन आई डिड वाट्स बेस्ट फर द कम्पनी फर मी पर्सनली फर माई फ्यामिली होइन एन्ड in accordance with my personal goals and ambitions as well, to turbulent situation, it could have been a negative situation outcome पनि हुन सक्थ्यो
सो त्यसलाई पोजिटिभली एन्ड गर्ने तरिकाले चाहिँ मैले निर्णय लिनुपर्ने भएको कारणले मैले रेडमडबाट एक्जिट गर्ने निर्णय लिएँ। अहिले कम्पनी मेरो पार्टनर्सहरूको हातमा छ, अहिले पनि सुचारू नै छ र मेरो शुभकामना छ, किनभने जुन सोचले त्यो काम सुरु गरेको हो त्यसले एउटा गन्तव्य डेफिनेटली पायो। मैले जुन मिसनले सुरु गरेको, लेट्स क्रिएट जब्स इन नेपाल, लेट्स क्रिएट एक्जाम्पल्स अफ ग्रेट एन्टरप्राइजिङ कम्पनीज इन नेपाल एज वेल, होइन, ब्रान्ड्स बन्न सक्छ भन्ने एउटा कुरा। र मलाई खुसी लाग्छ, अहिले पनि जान्छु म, अहिले यहाँ गण्डकीमा हुँदा पनि रेडमडको नाम छ, तब कि हाम्रो यहाँ क्याफे छैन, होइन। सो यस्तो कुराले चाहिँ मलाई खुसी दिन्छ। अब बिजनेसमा पार्टनरसिपमा यस्ता कुराहरू हुन्छन्, यसलाई सामान्य रूपमा लिएर चाहिँ अगाडि बढिरहेको छु म, र तिमीले भने जस्तै नयाँ करियर गोल्सहरू क्रिएट गरिरहेको छु म। एउटा सर्टेन भ्यालुका साथ स्टार्ट गर्नुभएको थियो रेडमड, एउटा सर्टेन भ्यालुमा पुगेर सकियो हजुरको जर्नी चाहिँ। आर यु प्राउड अफ वाट यु अचिभड त्यसमा? डेफिनेटली। अब यसरी सोचौँ, मसँग खल्ती भएको पैसाबाट स्टार्ट भएको आइडिया हो, होइन। त्यसलाई मैले सामान्य रूपमा भन्दा फेरि त्यो जर्नी मेरो फेरि यही गण्डकीबाटै सुरु भएको। मैले काभ्रेमा कफीको डिस्कभरी गरेँ, तर मैले फर्स्ट पर्चेज अफ कफी चाहिँ यहीँ लेखनाथ कास्कीमा आएर गरेको थिएँ। अर्जुन लम्साल दाईलाई धन्यवाद छ, है, उहाँले 50 किलो कफी मलाई दिएर ल गएर बेच भनेर दिनुभयो। मैले गएर त्यहाँबाट एउटा थालनी एउटा आइडिया गरेको चिज यहाँसम्म आइपुग्नु र यत्रो रूपसम्म आइपुग्नुमा चाहिँ डेफिनेटली गर्व छ, होइन। म मात्रै होइन, फेरि मेरो एन्टायर टिमको, होइन, मेरो को फाउन्डर्स, मेरो जुन फर्स्ट 20-25 स्टाफ्सहरू जुन मसँग एकदम त्यो डिफिकल्ट टाइममा अर्थक्वेक यो एरामा काम गर्नुभयो, उहाँहरूको मेहनत नभइकन त्यहाँ पुग्दैन थियो होला। सो म एक्लैको होइन, मेरो निर्देशन, मेरो डिरेक्सन डेफिनेटली दिने जबै थियो मेरो त्यो कम्पनीमा। सो त्यो हिसाबले खुसी लाग्छ। मिसन चाहिँ हाम्रो जे थियो त्यसमा हामीले नेपाली कफी नै खुवाउने र नेपालमा जब उत्पादन गर्ने भन्ने जुन दृढता लिएको थियो। मैले छोड्दा 75 जनाको टिम थियो हामी। सो त्यो खुसी डेफिनेटली छ। त्यसपछि यो रेडमडको जर्नी सकिसकेपछि अब हजुरको यो 3 months लङ स्टेकेसन भएको छ, अनि हामीले हजुरलाई भेटेको लगभग अब 1.5 वर्षदेखि हजुरले सधैँ भनिराख्ने मलाई र विधानलाई, आई वान्ट टु क्रिएट चेन्ज मेकर्स, आई वान्ट इम्पावर लिडर्स, सधैँ भनिराख्नु भएको छ। अनि यु हेभ बिन डुइङ होमवर्क अन डिफ्रेन्ट काइन्ड अफ प्रोग्राम्स, यु हेभ बिन अटेन्डिङ प्रोग्राम्स, होइन, केही क्युरेट गर्न खोजिराख्नु भएको छ। तर काठमाडौँमा हुँदाखेरि वी हेभ ट्राइड अ लट अफ थिङ्स, राइट, अनि हामीले कहिले पनि गर्न सकेनौँ। अनि यो 3 महिनामा हजुरले यहाँ बसेर आफ्नो एउटा होमवर्क गर्नुभएको छ, आफ्नो एउटा मेडिटेटिभ जोनमा जानुभएको छ, स्टेटमा जानुभएको छ। अनि हाउ आर यु फिलिङ अबाउट द न्यू प्रोजेक्ट एन्ड समथिङ द्याट युआर वर्किङ अन? कस्तो फिल भइरहेछ हजुरलाई? अब the project that I decided to launch was already in my mind from quite some time. तिमीले भने जस्तै मैले तिमीलाई कति सुनाएँ, हामी डिफिकल्ट ब्रेनस्टर्मिङ फेजेसहरूबाट पनि गयौँ, कहीँ पुग्थ्यौँ तर त्यसले खासै त्यस्तो गति दिँदैन थियो, होइन। अब सायद त्यसको समय आएको थिएन, होइन, त्यो चिजलाई अगाडि बढाउने समय आएको थिएन। सायद अहिले यो उपयुक्त र कन्ड्युसिभ समय बन्यो केही परिस्थितिहरूकै कारणले, होइन। र अब मैले चाहिँ आफ्नो एफर्ट केमा हाल्ने भनेर डिसिजन लिँदाखेरि चाहिँ डेफिनेटली अलरेडी यो सोच आइरहेको चिजमै हालौँ भन्ने डिसिजन लिएँ। पार्यथी भनेर मैले नाम दिएको छु, किनभने यु नो केही नयाँ सृजना या नयाँ परिस्थिति या नयाँ वातावरण बन्नलाई पुरानो मरेरै जानुपर्छ, डिस्ट्रोय भएरै जानुपर्छ। फर समथिङ न्यू टु कम आउट, the old energy has to die and a new energy has to, you know, it has to transform into a different kind of energy, maybe different state change गर्नु पर्ला, होइन। सो त्यो नेचुरल प्रोसेस हो कि, चाहे त्यो पर्यावरणमा वातावरणमा होस् या हाम्रो व्यक्तिगत जीवनहरूमा नि होस्। सो मैले पनि आफ्नो लाइफलाई चाहिँ स्टेजेसमा हेर्दाखेरि त्यो स्टेज क्लोज भयो। आई किप सेइङ माई 4th stage in my life is starting. I'm getting close to my 4th decade as well, होइन, in a couple of years. So मैले के यो डिसिजन किन पार्यथी स्टार्ट गर्ने लिएँ भने तिमीले भने जस्तै म कति आफै पनि यु नो ट्रेनिङ कोचिङले कसरी चाहिँ इम्प्याक्ट गर्न सक्छ भन्नेको म आफै नै एउटा उदाहरण हो। एउटा सामान्य कफी सप चलाइरहेको व्यक्ति म अब एउटा यस्तो सोच बनाएर आएको छु जहाँ मैले चाहिँ 100,000 युथलाई म ट्रेनिङ एन्ड कोचिङ प्रोभाइड गर्न चाहन्छु भन्ने एम्बिसन बनाउन सक्ने मान्छे आउनुमा चाहिँ त्यस्तै ती तालिमहरूकै एउटा रोल छ, एउटा मिसन, एउटा भिजन बिल्ड गर्ने किसिमले। अब त्यसलाई मैले लगेर आफ्नो कम्पनीसँग कनेक्ट गर्थेँ पहिला, तर अब यसको यो नयाँ परिवेश, नयाँ वातावरण र नयाँ परिप्रेक्ष्यमा चाहिँ यसलाई पार्यथी भनेर हामीले नाम दिएका छौँ। र
यो मैले सिकेका बुझेका मेरा गुरुहरूबाट मेरा अग्रजहरूबाट मैले जानेको कुराहरूको एउटा क्याप्सुल हो जुन चाहिँ मैले हुन्छ नि मेनी डिफ्रेन्ट थिङ्स लाइक योगा मेडिटेसन रिट्रिट्स होइन लिडरसिप ट्र्याक्स होइन मेरो पर्सनल जर्निजहरू मेरो पर्सनल इन्टरेक्सन्सहरू मैले आफैले सिक गरेर गएर खोजेर आफ्नो मेन्टर्सहरूसँग लिएको परामर्श यो सबैबाट निक्लेको एउटा निचोड हो मैले यो डिसिजन लिनुको कारण चाहिँ मैले 2015 को एउटा स्टोरी भन्न जरुरी हुन्छ मैले त्यतिखेर चाहिँ एउटा ग्रुप अफ भलन्टियर्सलाई चाहिँ I wouldn't say I was the only leader there. There were many leaders there, but I was sort of like the coordinator because the volunteering work was happening within Redmond. धेरैलाई थाहा पनि होला हामीले जय नेपाल युथ ग्रुप भनेर गरेका थियौँ त्यो जय नेपाल युथ ग्रुपको एक्टिभिटिजमा संलग्न हुँदा र हामीले यो रिलिफ बाँड्ने जुन अहिले धेरै यङ्स्टर्सहरूले अहिले गरिरहनु भएको छ त्यो काम मैले नै गरेँ र त्यो भाइहरूसँग काम गर्दाखेरि एउटा अनुभव यङ्स्टर्सहरूसँग काम गर्दाखेरिको अनुभव के भने उहाँहरू एक्सेप्सनली वेल ट्यालेन्टेड हुनुहुन्छ पढे लेखे हुनुहुन्छ उहाँहरूसँग सिप लगन सबै चिज छ तर लाइफमा कता जाने कुन डिरेक्सनमा चाहिँ आफ्नो यो सिप ट्यालेन्ट होइन यो सबै चिजलाई च्यानल कसरी गर्ने भन्ने कुरामा चाहिँ अलिकति डिरेक्सनलेस अलिकति सबैले जे गरिरहेछ त्यहीतिर अलिकति हामीले सादा भाषामा भन्दा भेडा मेन्टालिटी होइन सबैजना विदेश गए सबैजना विदेश म पनि गएको म पनि त्यही थिएँ सो समहाउ त्यो एज ग्रुपको मान्छेलाई चाहिँ त्यो समयमा एउटा राइट मेन्टरसिप भइदियो भने चाहिँ सायद समय बच्छ मैले पारे यति पाएको भए मेरो अर्ली 20s मै सायद मैले 25 मै कुनै एन्टरप्राइजिङ अर्गनाइजेसन स्टार्ट गरिसक्थेँ अथवा अर्को मेरो लाइफमा अर्को डिरेक्सन हुन सक्थ्यो भन्ने मेरो निष्कर्ष निकै समय लाग्यो निकै व्यर्थ भयो मैले धेरै मिस्टेक्सहरू पनि गरेँ सो यु नो मेन्टरसिप नै हो पार्यती भनेको मेन्टरसिपले दिने भनेको तपाईँको भोलि भविष्यमा हुने मिस्टेक्सहरूबाट तपाईँहरूलाई बचाउने होइन भोलि रिग्रेट हुने सिचुएसनहरूबाट तपाईँहरूलाई सचेत गरिदिने एउटा मेन्टरले त्यही नै रोल खेल्ने हो पार्यती एउटा एक्सर्साइज हो एउटा वर्कसप हो एउटा मुभमेन्ट हो जुनले चाहिँ नेपालमा एन्टरप्राइजिङ यङ पिपलको सृजना गर्छ होइन म मात्रैले भन्दिनँ म यो एउटा आज मैले यहाँबाट स्टार्ट गरेपछि तिमीहरू ट्रेन्ड हुँदैछौ यु नो यो 1 बाट 2 2 बाट 4 4 बाट 8 यसरी यसलाई के भन्छ प्रोपोर्सनेटली बढेको गर्छ भन्ने मेरो विश्वास हो र यसरी चाहिँ नेपाल अधिराज्यभरि चाहिँ धेरै युवाहरूमा चाहिँ उद्यमशीलताको केही भए पनि एउटा बेसिक तालिम भइदियो भने चाहिँ नेपाललाई फाइदा हुन्छ नेपालमा नयाँ पुस्ताको लिडरसिप अगाडि आउँदै बढ्छ अहिले हाम्रो जुन लिडरसिप भ्याक्युमको कुरा गर्छौँ हामी त्यो लिडरसिप भ्याक्युम फिल गर्नलाई पार्यती जरुरी छ भन्ने मेरो निष्कर्ष निक्ल्यो र मैले निर्णय लिएँ अब अरू साथी भाइ सबैलाई बटुल्न र यसलाई ठुलो बनाउनतिर सोच्नुभन्दा मलाई जे आउँछ विच इज स्टार्टअप आई लभ गोइङ इन द स्टार्टअप जर्नी हामी 3जना 2-3वटा क्यामेरा यो ग्रामीण परिवेशबाट हामी यो मिसनमा स्टार्ट हौँ भनेर चाहिँ यहाँ आयो सो मेरो करियर चेन्जको जुन कुरा गर्यो भाइले ट्रान्जिसनिङ फ्रम CEO अफ रेडमट founder CEO of Redmart to hopefully a founder of a movement in Nepal. That's my ambition, that's my mission. I want to put it out there, share it with you all, and I encourage you to look into what we are doing because it's very important to invest in yourself. So this is a product that will help you realize your true potential, give you direction in life, and give you a mentor as well, which I said is very important during these turbulent times. Plus, at an age where you know, अहिले अब एजुकेसनको पनि अब के मतलब त हैन ग्रेजुएसन गर्नुभयो अब त इन्डस्ट्रिज चेन्ज हुनेवाला छ परिवेशहरू चेन्ज हुनेवाला छ सो दिस इज अ भेरी disruptive time and in times of disruption you know opportunities also arise but if you don't have this right mindset and the skill sets to pursue those opportunities you're not going to get anywhere भन्ने चाहिँ मेरो निष्कर्ष हो पार्यती इज आउट देयर इल बी रेडी भेरी सुन यो पडकास्ट भइसक्दा केही समयपछि हामीले सायद फर्स्ट सकाइसकेका हुन्छौँ सेकेन्ड थर्ड फोर्थ फिफ्थमा तपाईँहरू आउनुहुन्छ भन्ने मेरो विश्वास छ र एउटा मुभमेन्टको एउटा यसले रूप लिन्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा छ अझै अलिकति यसको डिटेल्समा जाउँ है अब
कुरा सुन्दाखेरि चाहिँ मान्छेले के बुझ्लान् कि यो चाहिँ स्टार्टअप फाउन्डरको लागि मात्रै हो भन्ने पनि बुझ्न सक्छन् होइन अब यो कस्तो कस्तो किसिमको मान्छेहरूलाई एउटा के यसको लागि चाहिँ एउटा कुनै सर्टेन ग्रुप छ छुटेको छ त यसको ट्रेनिङ टाइपको के छ म एटलिस्ट के भन्छु धेरै यङ मान्छेलाई पनि यसको एउटा सानो निचोड या यसको सार त दिन सकिन्छ यङ्स्टर्सहरूलाई पनि हामीले पनि 7 क्लासका 8 क्लासका बच्चा बच्चीलाई गएर इन्ट्रोडक्टरी भनौँ न एउटा एलिमेन्ट्री लेभलको एकदम एन्ट्री लेभलको कुराहरू बुझाउन सकिएला तर म चाहिँ आइडियल चाहिँ कसलाई छ भन्छु भने डेफिनेटली स्टार्टअप फाउन्डर्स definitely people that are moving into new careers or looking to branch out or find their own niche singers, artists, coders, somebody with a drive to make an impact make a name for themselves, make a couple of bucks. So मैले यो सबै कन्टेक्स्टमा मैले भने कि तपाईलाई के गर्ने जोस जाँगर छ तर के गर्ने कसरी गर्ने किन गर्न मैले सकिरहेको छैन भन्ने अन्योलता छ भने चाहिँ यो एज ग्रुप मैले जुन भने 20 to 30 को रेन्ज भन्छु म or 18 to 30 को रेन्ज डिपेन्डिङ अन वेयर दे आर एट लाइफ सर्कमस्टेन्सियल कुराहरू पनि हुन्छ हैन मैले भेरी मच्योर 18 year old पनि भेटेको छु हैन भाइस वर्सा हैन सो this will be a little bit tailor made as well in terms of personality assessment गरेर कसलाई कुन चीज चाहिँ ठीक हुन्छ त्यही अनुसार कोचिङ हुने हो तर यो सबैलाई जसलाई चाहिँ केही म यसलाई सामान्य रूपमा बुझाउन के गर्छु भने जसलाई काम गर्ने इच्छा छ र आफ्नो कामबाट नाम र दाम कमाउने इच्छा छ त्यसलाई पारियतीले चाहिँ डेफिनेटली एउटा एनर्जी बुस्ट दिन्छ त्यो मेरो 100% मलाई कन्फिडेन्स भएको कारणले नै मैले आफ्नो करियर ट्रान्जिसन यतातिर लिएर आएको हो नेपालमा यो जरुरी छ किनभने म जस्तो अरू एन्टरप्रेन्योर्सहरूसँग भएको प्र्याक्टिकल नलेजलाई चाहिँ त्यो नेक्स्ट जेनेरेसनलाई ट्रान्सफर गर्नलाई चाहिँ यसले एउटा रोल खेल्न सक्छ एउटा नेटवर्क पनि हो पारियती भनेको हैन हामी पोलिटिकल पार्टिज मात्रै कुरा गर्छौँ हैन मलाई आउँछ नि पोलिटिकल पार्टी खोल्नु दाइ भन्ने खालको सजेसन्सहरू मैले त्यो चाहिँ डिसिजन लिन हैन त्यो मेरो डिरेक्सन र एम्बिसन छैन तर म आई वान्टेड टु वर्क विथ अ लट अफ यङ पिपल विच इज अ बिग सेगमेन्ट अफ आवर पपुलेसन नाउ एन्ड द्याट क्यान ट्रान्सलेट इन्टु एनिथिङ टुमरो सो इभन इफ यु हेभ अ पोलिटिकल एस्पिरेसन एज वेल यु क्यान बी अ पार्ट अफ पारियती भन्न खोज्छु म चाहिँ हैन मेरो छैन तर कोहीलाई छ कसरी जाने त हाउ टु गो अबाउट दिस टु बिकम द्याट पर्सन द्याट यु वान्ट टु बी आई एम लुकिङ फर द नेक्स्ट Prime Minister of Nepal to come out of Pariyati, hopefully, inshallah. I love that word because it means God willing we will make that happen. मेरो भनाइ चाहिँ ड्रिभन मान्छेहरूको लागि हो हैन जसले चाहिँ लाइफमा अगाडि बढ्न खोजिरहेछ र राइट पोजिटिभ एउटा चार्ज जुन चाहिन्छ मोमेन्टम जुन चाहिन्छ हैन गाडी चल्नलाई पनि हामी किक हान्छौँ स्टार्ट हान्छौँ त्यस्तै यो पारियतीले चाहिँ त्यो किक स्टार्ट दिन्छ आफूमा इन्भेस्ट गर्ने कुरामा सबजना चाहिँ एकदमै अन्यलमा हुन्छन् क्या किनकि सबैले त्यसको कस्ट र त्यसको एक्सपेन्सिभनेसमा दाँजिरहेको हुन्छन् क्या त्यसको भ्याल्युजलाई चाहिँ कसरी बुझ्न सक्छ त मान्छेले मैले अघि नै जुन इक्जाम्पल दिएँ नि क्षितिज कि हाम्रो समाज सभ्यता कस्तो भएको छ हामी पनि म पनि त्योबाट वञ्चित छु भन्दिनँ म हैन त्यो भएपछि नै बुझिदो रहेछ गल्ती गरिएछ भनेर हैन म त्यति एक्सपिरियन्स लाइक सामान यस्तो सुपरफिसियल एक्सपिरियन्सेसहरू यस्तो चिजमा त्यति पहिलेदेखि नै त्यति रुचाउने त होइन तर मलाई चाहिँ मनको शान्ति मलाई पिस अफ माइन्ड हैन बिङ इन अ क्रिएटिभ स्टेट अफ माइन्ड हैन बिङ प्रोडक्टिभ रियली गिभ्स मी लाइक पोजिटिभ एनर्जी इन माई लाइफ इफ आई एम डुइङ पर्स्युइङ समथिङ अब हामी यस्तो फास्ट ट्र्याक सोसाइटी भएको छौँ कि ब्रेक्स त लिन्छौँ तर हामीलाई ब्रेक कसरी लिने प्रपरली थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ हामीलाई मिडिया एडभर्टिजमेन्ट क्यापिटलाइजेसन यो सबैले के गरिदिएको छ भने बाई दिस सो द्याट यु क्यान बी ह्याप्पी बाई दिस ट्रिप टु XYZ प्लेस or buy this product or buy this or you need this to feel this way हैन यसले चाहिँ यसले चाहिँ हामीलाई यसरी स्कुलिङ गरेको छ दिमाग कि साँच्चीकै आफूलाई बुझ्ने मौका चाहिँ हामीले पाइरहेको हुँदैनौँ र इन्भेस्टिङ इन योरसेल्फ भन्नुको मिनिङ चाहिँ मेरो लागि चाहिँ
investing time to understand yourself better at the end of the day, you know. So what works for me I've figured out, which is being in somewhat solitude in natural setting, you know, being out of my comfort zone. That's always helped me. Somebody may love doing exercise, so that, you know, त्यो टुल आफूले नै खोज्ने हो. अब भ्याल्युको कुरा गर्दाखेरि हामी एउटा लस सोसाइटी छौँ, डेफिनेटली लस छौँ अहिले. हामी रङ चिजहरूमा चाहिँ हामीले लट अफ भ्याल्यु हालिरहेछौँ होइन, जुनले चाहिँ हाम्रो लाइफमा खासै एक्चुअली रियली नै भ्याल्यु एडिसन चाहिँ केही पनि गर्दैन. फेरि इफ आई बट अनदर कार, आई बट वान कार, it takes me wherever I want, and it drives fine, but then people go out and buy another one. Why? There may be a need or whatever, होइन. पहिला एउटा टाइम थियो 20 वर्ष अगाडि पनि हाम्रो होल त्यत्रो ठुलो फ्यामिलीमा एउटा गाडी थियो, इट वुड स्टिल वर्क होइन. It's just that, you know, we've lost touch with our roots, our realities. र आफूले आफूलाई चिन्यो भने सायद हामी भित्र भएका इच्छा, आकांक्षा, सपना इज एक्चुअली फ्रुइसनमा आउँछन् होइन. हामी लस्ट छौँ र वी आर सिकिङ फर ह्याप्पिनेस एन्ड, यु नो, सोलेस. यु नो, इन्भेस्टिङ इन योरसेल्फ म के भन्छु, यु नो, इन बिङ इन सिङ्क विथ योरसेल्फ होइन. वाट यु रियली वान्ट त्यो नै थाहा छैन हामीलाई भने हामीले कसरी चाहिँ हामीले लाइफमा अगाडि बढ्न सक्छौँ. अब यसलाई passion, you can term coin any term for this, but म चाहिँ यसलाई आफूले आफूलाई बुझ्ने चिज हो भन्छु म. Investing yourself is spending time. There might be some cost associated with it as well, you know. जुन चाहिँ मैले कस्टको कुरा गरेँ कि we buy bloody लाख रुपियाँको फोन, but then if we say Pariyati is 20,000 rupees, then people will say it's actually 40. महँगो हो भन्छ होइन. त्यसमा 50% त लोजिस्टिकल कस्टै छ होइन. हामीले पनि केही मार्जिन राख्नु पऱ्यो, सो द्याट दिस प्रोग्राम, दिस एक्टिभिटी किप्स मुभिङ फरवर्ड होइन. इट्स बिन साइन्टिफिकली प्राइस्ड एज मच एज मलाई प्राइसिङ आउँछ त्यो हिसाबले. सो हेर्ने कन्टेक्स्ट हो कि आर यु गोइङ टु गो आउट देयर एन्ड बाई अनदर डिभाइस द्याट रियली डजन्ट एड एनी मोर भ्याल्यु टु यर लाइफ देन इट अलरेडी हेज or the previous one had added, or are you going to invest in a situation or a program, or, you know, put yourself in a situation where you have an opportunity to understand yourself even better, you know, come back with really new insights about yourself, you know, come back with visions and missions in life, you know. So त्यही नै हो आफूले हेर्ने पर्सपेक्टिभको कुरा हो. मलाई महँगो लाग्दैन होइन. मैले महँगा ठाउँहरूमा गएर पनि मेरो फ्यामिलीसँग म टाइम स्पेन्ड गर्छु, किनभने केही समय त्यसले मलाई एउटा जेन्युइन ह्याप्पिनेस दिन्छ. मेरो लागि त्यो त्यति महँगो हुँदैन, मैले कस्ट अफोर्ड गर्न सक्छु भने होइन. अब यस्तो कुरा कोही गरिब मान्छेलाई मैले गएर भन्यो भने त्यो कन्टेक्चुअली मिल्दा नि मिलेन होइन. इन्भेस्ट इन योर सेल्फ, दाल भात खाना गाह्रो भएको मान्छेलाई राइट. तर जसले सक्छ, जसले सायद आफू चेन्ज भएर आफूले सोचेको सपनाहरूलाई रियालिटीमा उतारेर एन्टरप्राइजतिर जान सक्यो भने के हुन्छ. म एउटा उदाहरण हो, म जस्तो हजारौँ लाखौँ करोडौँ उदाहरणहरू छन् जसलाई हामीले एन्टरप्रेन्योर भन्छौँ. सो यसले उत्पादन के गर्छ त, एन्टरप्राइजिङ यङ पिपल उत्पादन गर्छ र आफूमा लगानी नगरिकन होइन. कसैले क्याप्सुल दिँदैन. मलाई इन्स्टाग्राममा सोध्नुहुन्छ भाइ बहिनीहरूले होइन, लाइक मलाई त्यो चाहिँ के अचम्म लाग्छ भने मैले कसरी त्यो उसको त्यो क्वेसन जेन्युइन होला, एउटा आफूलाई वितृष्णा लागेरै सोधेको होला, तर मैले त्यो टेक्स्टमा कति, यु नो. सो यस्तो अनुभव चाहिन्छ एउटा. हामी विपस्सना त थाहा छ नि सबैलाई होइन. मेडिटेसन क्याम्प्सहरू हुन्छ, किन 7 दिने 10 दिने हुन्छ त, किनभने त्यो एउटा यसरी होस् कि त्यसले लङ टर्म इम्प्याक्ट पनि गरोस् लाइफमा. मान्छे फर्की जान्छन् होइन. मसँग बस्नुभएको राजेन्द्र श्रेष्ठ दाई हुनुहुन्थ्यो, उहाँ सायद म जाँदा मेरो पहिलोचोटि थियो भने उहाँ त्यही क्याम्पमा झन्डै 24-25औँ चोटि आइसक्नु भएको थियो होला. मलाई जब कामको स्ट्रेस र अलिकति उ हुन्छ, अलिकति टु गेट ब्याक इन टु हिज, यु नो, इज गुड फ्रिक्वेन्सी. यु नर्मली अप टु गो देयर. लट अफ बिजनेस पिपल डु दिस होइन. ग्लोबली गरिरहेको हुन्छ, रिट्रिट्सको कुरा गरिरहेको हुन्छ हामीले. सो किन यस्तो भराइन्छ त? एउटा इन्डस्ट्री यो किन छ त भन्दाखेरि इट इज नेसेसरी रहेछ. इट इज इम्पोर्टेन्ट फर पर्सनल ग्रोथ, फर डेभलपमेन्ट. हाम्रोमा चाहिँ के छ, फर्मल एजुकेसन बाहेक त्यस्तो कुराहरूको चाहिँ
एउटा बिग भ्याक्युम छ केही इन्क्युबेसनहरू यस्तो चिज मैले एक्टिभिटिज कलेजेस र फर्मल एजुकेसन सेक्टर केही अराउन्ड चाहिँ देखाएको छु तर one entrepreneur coaching another entrepreneur is a very rarity in Kathmandu, which I want to disrupt and make an impact in as well. You know, this has become my mission because मैले त्यस्तै तालिम पाएको कारणले मेरो जीवन परिवर्तन भयो मेरो जीवन परिवर्तन भएपछि सायद अरू केही भाइ बहिनीहरूको पनि भयो होला भन्ने भयो पनि मलाई थाहा छ त्यो कुरा सो यु नो इट क्रिएट्स मोमेन्टम एकजनालाई इम्प्याक्ट गरेपछि त्यसले दुईजना सृजना गर्छ त्यसपछि अर्को दुईजना एन्टरप्राइजिङ क्रिएट गर्छ सो दिस इज द मुभमेन्ट भन्नुको कारणै मैले त्यही हो कि यु नो ड्यान पेनिया हुनुहुन्छ हैन लट अफ पिपल हु आर इन्टु एन्टरप्रेन्योरल कन्टेन्ट माइट नो ड्यान पेनिया ड्यान पेनिया सेज इज $1 billion म्यान इट इज नट हिज नेटवर्थ इज नट बिलियन बट वाट इज सेज इज मैले कोच गरेको मान्छेहरूको नेटवर्थ लिने हो भने इज $1 billion म्यान सो क्यान वी क्रिएट अ नेटवर्क लाइक द्याट इन नेपाल where the net worth of this whole group, you know, Pariyati graduates is worth at least something, you know, it's enterprising, they're creating new music, art, they're creating new businesses, they're, you know, मैले रेनेसान्स को कुरा गरेको छु हैन नेपालमा चाहिँ एउटा यो 2020 पछिको कोभिड पोस्ट कोभिड वर्ल्डको एउटा रेनेसान्स चाहिँ को क्याटलिस्ट चाहिँ हामी पारियती बन्न सक्छौँ हैन सो इन्भेस्ट इन योरसेल्फ मैले पनि गरेको छु हैन मैले महँगा भन्दा नि एकदमै रिस्की यु नो सिचुएसनमा पनि आफूलाई हालेर मैले त्यो तालिममा आफूलाई आबद्ध गराएको छु रिस्की इन द सेन्स यु नो कस्टली इन टर्म्स अफ यु नो वेस्टिङ टाइम लुजिङ टाइम तर इट हेज कम आउट यु नो एडिङ भ्याल्यु टु माइसेल्फ हैन मैले केही सिकेँ अब ममा केही अभिवृद्धि भयो सायद मलाई 2014 अगाडि धेरै मान्छेले चिन्नुहुन्न थियो अहिले पनि त्यस्तो धेरैले चिन्नुहुन्छ भन्न खोजे होइन तर भन्नु खोजे एन्टरप्रेन्योरल अथवा बिजनेस कम्युनिटीमा म अलिकति चिनेको नाम हुनुको कारण चाहिँ सायद रकस्टार्टको तालिम लिने हो त्यो मैले क्रेडिट दिनै पर्छ होइन अब म कम्युनिकेसनमा इजिली एड्याप्ट हुन सक्ने मान्छे हुनुको पछाडि मेरो स्कुलको तालिम छ मेरो टिचरहरूको होइन सो तालिम लिनै आउने हो मैले उहाँहरूबाट सिकेर हेरेर बुझेर होइन मेरो सिनियर्सहरूबाट म क्वेस्ट ट्रेक गएको थिएँ होइन लिडरसिप ट्रेक गएको थिएँ आफूभन्दा सिनियर एन्टरप्रेन्योर्सहरूसँग टाइम स्पेन्ड गरेँ मैले त्यहाँ मेरो कोचेसहरूसँग टाइम स्पेन्ड गरेँ काउन्सिलिङ एक्सर्साइजेस सो म पनि स्केप्टिकै थिएँ होइन तर आई बिकेम अ बिलिभर बिकज इट ब्रट अ ट्रान्सफर्मेसन इन माई लाइफ सो इन्भेस्ट इन योर सेल्फ होइन वी इन्भेस्ट इन दिज एक्सपेन्सिभ एजुकेसन्स होइन लट अफ थिङ्स आइ एम नट सेइङ द्याट्स नट नेसेसरी What I'm saying is this is also necessary because this is about practicality. It's about understanding yourself. And with that clarity and the kind of education and skills you have, if you move forward, केही न केही enterprising हुन्छ. Okay, आजको पडकास्टको लास्ट एउटा क्वेसन ट्रान्सफर्मेसनको वान्ट अनि नेसेसिटी लाइफको एउटा मात्रै स्टेजमा आउँछ भन्ने ग्यारेन्टी हुँदैन नि जति बेला पनि आउन सक्छ मल्टिपल टाइम्स आउन सक्छ है अनि एउटा पर्टिकुलर एज ग्रुपलाई मात्रै त्यसको निड छ भन्ने पनि छैन छैन जुन एज ग्रुपलाई पनि छैन फर्मेट चेन्ज होला मैले भने तिमीलाई कुरा कि यु नो द वे वी कोच माइट बी डिफरेन्ट इन टर्म्स अफ द एज ग्रुप बट इट्स नट नेसेसरी भन्ने चाहिँ होइन अब यसमा चाहिँ के जोड्न चाहन्छु भन्दाखेरि लास्ट 3 months हेज बिन अ काइन्ड अफ अ सेबाटिकल फर यु हजुरको लाइफमा के ट्रान्सफर्मेसन आएको छ त एउटा ठुलो मनमा भएको मेरो मनमा जिएको छ जुठो थाल नाच्छौँ नि हामी होइन जुठो कसौडी थाल भाँडा त्यो मैलो जमेको थियो त्यो मैल निक्लेको छ होइन वेन आई से दिस आई फिल भेरी फ्री होइन सो आई थिङ्क मैले त्यसरी एक सेन्टेन्स अथवा संक्षिप्तमा बुझाउनु पर्दाखेरि चाहिँ नयाँ ऊर्जा होइन एउटा नयाँ बिकज नाउ द युटेन्सिल इज न्यू मेबी वी क्यान सेप इट इन्टु कम्प्लिटली न्यू थिङ हामीले त्यसमा केही नयाँ पकाउन सक्छौँ होइन अब नयाँ डिस पाक्छ होइन सो म एउटा नयाँ डिस भएर निक्लेको छु है यसरी सिम्पल बुझाउँदाखेरि चाहिँ केही समय अब किन त्यो चेन्ज ल्याउनलाई घर बसे हुँदैन थियो भन्ने नि एउटा परिप्रेक्ष्य त्यो आउला त्यो कुरा आउला मेरो भनाइ चाहिँ त्यही कि यो परिवेशले मलाई नयाँ पर्सपेक्टिभ पनि दियो जुन तिमीहरूले हामीले हिजो आज 2-4 दिनमा हामी आएर काम गरेको त्यो कसो भने आई फिल्ड आउट सम नोटबुक्स होइन मैले टिचिङ पनि गरेँ यो समयमा मैले यसको एउटा इन्क्युबेसनमा मैले एज अ कोच टिच गरेँ आफ्नो कन्फिडेन्स बिल्ड गरेँ एज अ कोच होइन मेरो नेपाली
सुध्रिँदै गएको मैले आफूले अनुभव गरेको छु सो यसरी हेरौँ न म यो फिल्डमा आउँछु भनेर त म 2 वर्ष अगाडि नै पाइला टेकेको हो त्योभन्दा केही समय अगाडिदेखि नै एक्टिभिटिज मेरो चालु नै थियो तर त्यसको सही समय अहिले रहेछ र अहिले आउँदाखेरि चाहिँ म मेन्टली प्रिपेयर्ड पनि छु टु गो इन्टु दिस जर्नी त्यो हिसाबले सो ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि त्यही नै हो नयाँ एनर्जी र एउटा क्लिन स्लेट होइन नाउ लेट्स ड्र द फ्युचर यही एनर्जीका साथ आजको पोडकास्ट समाप्त गरौँ है ओके अनि डु लुक आउट फर पारियती इट्स कमिङ आउट सुन विल किप यु इन्फर्मड एन्ड पोस्टेड बाई बाई मेरो तर्फबाट अस्ताम कास्कीबाट म धेरै पछि फेरि पडकास्टिङमा म धेरै पछि त नभनौँ 3 महिनापछि म पडकास्टिङमा रिज्युम गरेको छु अब यसको श्रृङ्खला नटुटोस् र मैले एउटा केही सोचले स्टार्ट गरेको र भाइहरूको साथ तपाईँहरूको साथ यहाँसम्म आएको कारणले चाहिँ जुन पोजिटिभ एनर्जी पाउँछु मैले किनभने त्यो बाहेक त खासै हामीले अरू केही पाएको छैन होइन सो त्यो पोजिटिभ एनर्जीले नै यसलाई 82औं एपिसोडसम्म ल्याइदिएको छ 820 8200 सम्म पुगोस् भन्ने एउटा त्यो सोचका साथ एउटा एनर्जीका साथ आजको पडकास्टबाट जय शम्भो